नमस्ते साथीहरू, यदि तपाईहरुको मई क्षेत्रमा कुनै पनि ए टू जेड कुनै पनि प्रब्लम आएको खण्डमा तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरुलाई अन्य जानकारी मई क्षेत्र सम्बन्धी कुनै पनि जानकारी चाहिएमा यो भिडियोलाई लाइक अनि शेयर र सब्सक्राइब गरेर साथीहरुमा पुर्याइदिनु होला। सो साथीहरु, तपाईहरुको पनि सेजतिरमा कुनै पनि समस्या छ भने तपाईहरुको भ्याक्सिन अन्य केही सर्टिफिकेटहरु लोस भएको छ अथवा केही भएको छ भने सर्वप्रथम तपाईहरु प्ले स्टोर ओपन गर्नु होला र प्ले स्टोर ओपन गरिसकेपछि यो भिडियो लामो हुन सक्छ, मै सेजतिर डाउनलोड गर्नु होला र जुनै तपाईको नम्बर देखि खोल्नु होला, नम्बरलाई इमेल बनाउनु होला र एउटा नबिर्सिने पासपोर्ट बनाउनु होला र त्यस पछि तपाईहरु के गर्नु पर्छ भने मई क्षेत्रलाई ओपन गर्नु होला। र मई क्षेत्रलाई ओपन गरिसकेपछि माथिपट्टि देख्न सक्नुहुनेछ, माथि राइट पट्टि क्लोजको अप्सन छ, क्लोजमा क्लिक गर्नु होला र क्लोजमा क्लिक गरिसकेपछि तपाईहरुले हेल्प डेस्कको अप्सन खोज्नु पर्ने हुन्छ। यहाँ देखिसक्नु भयो होला तपाईहरुले माथिल्लोपट्टि तीन अङ्कको ठ्याक्कै मुनिपट्टि हेल्प डेस्कको अप्सन छ, त्यहाँ क्लिक गर्नु होला र तपाईहरुले क्रोम ब्राउजरमा यसलाई ओपन गर्नु होला। र स्टार्ट गर्नु होला र तपाईहरुको समस्या के हो यहाँ तपाईहरुले सबै पढ्नु होला। यो सबै पढिसकेपछि तपाईहरुको ठ्याक्कै समस्या कुन हो अथवा आधार यो यतिमा नि तपाईहरुको समस्या छैन तर अझै आधार छ भने पनि उनीहरुले रिभ्यूमा पठाउँछ र हेर्छ। यदि तपाईहरुको समस्या के हो ठ्याक्कै त्यो ठ्याक्कै त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले जस्तै म तपाईहरुलाई एउटामा क्लिक गरेर सिकाउँछु। तपाईहरुलाई जस्तै म एउटामा तपाईहरुलाई यो डिलेटमा नसिकाउँ। यदि तपाईको डकुमेन्ट यदि तपाई डबल डोज लगाइसक्नु भएको छ र डिजिटल सर्टिफिकेट चाहिँ तपाईको हराइरहेको छ भने कृपया यहाँ क्लिक गर्नु होला आई ह्याभ बिनमा, तपाईँ त्यो पढ्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको ठ्याक्कै पासवर्डमा के नाम छ त्यो हाल्नु होला र तपाईँहरूको कन्ट्याक्ट इमेल हाल्नु होला यसमा, जुन तपाईँहरूलाई सेजतेराको हेल्प डेस्क तर्फबाट एसएमएस आउँदा तपाईँहरूले रिसिभ गर्न सकुन्। मैले यो हालेँ माथिल्लोमा जुन तल्लोमा पनि त्यही हाल्नु होला इमेल र नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि डबल डोज लगाइसक्नु भएको छ भने सेकेन्ड डोजमा क्लिक गर्नु होला र तपाईँहरूले बाइचान्स कसैले तेस्रो डोज पनि लगाइसक्नु भयो भने चाहिँ बाद डोजमा क्लिक गर्नु होला, सेकेन्ड डोजमा नेक्स्ट गर्नु होला। यहाँ तपाईँहरूले तपाईँहरूको ठ्याक्कै पासपोर्ट नम्बर जुन राजधानीमा हुन्छ त्यो नम्बर हान्नु होला। मेरो चाहिँ 0672168 हो र फोन नम्बर हान्नु होला एउटा, तपाईँहरूको कन्ट्याक्ट नम्बर हान्नु होला र तपाईँहरूको भ्याक्सिन यो तपाईँहरूले टाइप अफ भ्याक्सिन भनेको छ यहाँ क्लिक गर्नु होला उँधोपट्टि एरोमा र कुन भ्याक्सिन हो तपाईँहरूको भ्याक्सिनको नाम के हो जुन तपाईँहरूको त्यो पेपरमा हुन्छ त्यो पेपरमा हेर्नु होला। यो मेरो चाहिँ सिनोभ्याक्स हो र अनि भ्याक्सिन हाल्ने डेट अब मैले भर्ने होइन जुनै पनि एउटा छान दिएँ ठ्याक्कै डेट पनि त्यही पेपरमा हुन्छ त्यो हान्नु होला र सेकेन्ड डोज भ्याक्सिन स्टेट अब तपाईँहरू जोरबारु कता कता सेरक सेलङ्गर कोलालम्पुर कहाँ हो म चाहिँ कोलालम्पुरबाट र सेकेन्ड डोज भ्याक्सिन सेन्टर जुन तपाईँहरूले कुन हस्पिटलहरूमा यहाँ सबै अप्सनहरू आउँछ। यदि यहाँ छैन भने तपाईँहरूले यहाँदेखि सर्च गर्नु होला। मैले चाहिँ कता हानेको थियो भनेपछि मैले नि बिर्सिरहेको छु हान्ने ठाउँ तर म जुनै पनि एउटा छान्छु त्यो पेपरमा हुन्छ तपाईँहरूको यो नि तपाईँहरूले चिन्ता लिनु पर्दैन त्यही पेपरमा हेरेर हान्नु होला र नेक्स्ट गर्नु होला। र यहाँ तपाईँहरूले सेलेक्ट डकुमेन्ट भन्ने अप्सन पाउनुहुन्छ, सेलेक्ट डकुमेन्ट क्लिक गर्नु होला र त्यो ठ्याक्कै तपाईँहरूले यहाँ क्यामेरामा गएर
क्यामेरा में गए जस्ट तब जो तब भैक्सिन लगाऊ तो एउटा सर्टिफिकेट पेपर दिएको छ त्यसमा त्यो माथलो भागमा टालिएको सानो सानो भागलाई चाहिँ अथवा फुल्ली नै हाने पनि केही फरक पर्दैन त्यसलाई यसमा राखेर र आई एम नट रोबोटमा एक पटक क्लिक गरेर सबमिट गर्दिनु होला सबमिट गरिसकेपछि तपाईहरुको 7-10 दिन भित्रमा यसले यसको तर्फबाट तपाईहरुको रिभ्यूको तर्फबाट सबै एसएमएसहरु आउँछ र तपाईहरुको काम इजिली बन्छ तपाईहरु ढुक्काउनुस् यदि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र यदि तपाईहरुको साथीभाइहरु पनि यस्तो समस्यामा छ भने कृपया शेयर गरेर उहाँसम्म यो भिडियो पुर्याइदिनु होला धन्यवाद